गाइस हामी चाहिँ गोसाइकुण्ड जाँदैछौँ होइन, एकदम रमाइलो भइरहेछ। अब लगभग 1-2 घन्टा हिँडेपछि हामी गोसाइकुण्डमा पुग्छौँ। वेदर एकदम चिसो छ। यो चाहिँ भैरवकुण्ड रहेको छ, त्योभन्दा माथि गोसाइकुण्ड, अनि त्यसपछि सूर्यकुण्ड। हाम्रो चाहिँ दाइ नाचिरहनु भएको छ। कस्तो भयो दाइ यात्रा?
जहाँ जानुभयो भने स्वर्गको एउटा स्वर्गै यही हो जस्तो स्वर्गै त्यही हो स्वर्गै हो ए लास्ट गाह्रो हुँदो रहेछ नि गाह्रो छ तर त्यहाँ खुसी तर सबै पेनहरू मिलेको दाइ नेपालको झन्डा लाउनु भएको छ नेपालको झन्डा एकजना भाइले जानु भएको छ कति टन्नै छन् मान्छे हजुर तपाईँलाई चाहिन्छ भने दिन्छु के दिन धन्यवाद दाइ धेरै धेरै धन्यवाद Thank you.